सुखी नभवन्तु। शरीरको कमजोरी थकान दुखाइ हटाउने घरेलु उपाय बताउँछु आज म तपाईँलाई। यो शारीरिक कमजोरी भनिन्छ नि, थकान, शरीर दुख्ने धेरै कारणले हुने गर्छ यस्तो। सबैभन्दा पहिले त तपाईँको शरीरमा रगतको कमी छ भने तपाईँको शरीर एकदमै कमजोर देखिन्छ, र कमजोर हुन्छ पनि, देखिने मात्र होइन हुन्छ पनि। शरीरमा रगतको मात्रा बढाउनका लागि घरमा उम्रिएको हरियो धनियाँको सेवन अत्यधिक महत्त्वपूर्ण हुन्छ। घरमै उमारेको अर्ग्यानिक धनियाँको सेवन तपाईँको कमजोरी हटाउनका लागि सबैभन्दा महत्त्वपूर्ण हुन्छ। धनियाँको जुस खानुहोस् या कुनै तरिकाले खानुहोस्, धनियाँ नियमित सेवन गर्नुहोस्। तपाईँले घरको नुन बदल्नुहोस्, कि त कालो नुनको सेवन गर्नुहोस् कि त सिधे नुनको सेवन गर्नुहोस्, र नुन जहिले पनि पकाएर खानुहोस्। खाना पाकिसकेपछि नुन छर्केर खानु विशेष मान हुन्छ। नुन जहिले पनि पकाएर खानुहोस्। पाकेको खानामा पुनः नुन छर्केर नुन कम भएछ हाल त विश्व सराह हुन्छ। यो माथिबाट नुन छर्केर खाने काम गर्दै नगर्नु होला। यो काम आजैबाट पूर्ण तरिकाले बन्द गर्नुहोस्। कुनै दिन तरकारीमा अथवा कुनै चिजमा नुन कम भएको फिल भयो भने पनि बरु त्यस्तै कम खानुहोस् आजका लागि, त्यो दिनका लागि कम नै खानुहोस्, बरु केही छैन। माथिबाट छर्केर नखानुहोस्। ससाना कुराले पनि मान्छेलाई कमजोर बनाउँदै ल्याउँछ। ससाना कुराले पनि मान्छेभित्र रोग पैदा गर्छ, कमजोरी पैदा गर्छ, निरीहत्ता पैदा गर्छ। नुन बदल्नुहोस्, तपाईँको आधा रोग त्यसै समाप्त भएर जान्छ। सकेसम्म नुन तेल असाध्यै कम खाने बानी बसाल्नुहोस्। अर्को महत्त्वपूर्ण कुरा, आयुर्वेदिक जडीबुटी घरमा जम्मा गर्ने, घरमै उमार्ने, घरमा फलाउने फुलाउने काम गर्नुहोस्। घरमा हुने तुलसी, यदि तुलसी तपाईँको घरमा छ भने सबै रोगको औषधि घरमै छ भनेर बुझ्नुहोस्। दैनिक एक टाइम मात्र तुलसीमा पानी पकाएर, भनेको पानीमा तुलसी हालेर पकाएर पिउनुभयो भने, दिनको एक टाइम एक गिलास तुलसी पानी मात्रै पिउनुभयो भने तपाईँको घाँटीको, तपाईँको पेटको यस्ता समस्याहरू समाधान हुनुको साथै शरीरमा भएको कमजोरी पनि निदान हुँदै जान्छ। रुगा खोकीको त के कुरा, त्यसको लागि त तुलसी दबाई नै हो, औषधि नै हो, बुटी नै हो। तुलसी जस्तो अर्को महत्त्वपूर्ण चिज पुदिना पनि मानिन्छ। पुदिनाको दैनिक सेवनले तपाईँभित्र वर्षौँ पुरानो शरीरमा रहेको गर्मी, शरीरभित्रको गर्मी फाल्नका लागि तपाईँले पुदिनाको प्रयोग गर्न सक्नुहुन्छ। चाहे पुदिनाको जुस खानुहोस्, चाहे पुदिनाको चटनी खानुहोस्, अचार खानुहोस्, तपाईँको शरीरमा छुट्टै खालको ताकत आउनेछ। सजिलो छ पुदिना उमार्न। तपाईँले सामान्य तरिकाले गमलामा पनि सजिलै बाह्रै महिना पुदिना उमार्न सक्नुहुन्छ। अर्को तपाईँको शरीरलाई फुर्तिलो र फिट बनाइराख्ने भनेको घिउकुमारी पनि हो। धेरै मान्छेहरूको गमलामा हुन्छ, धेरै मान्छेको गार्डनमा हुन्छ घिउकुमारी, तर मृगले जसरी आफूसँग भएको बहुमूल्य चिजलाई नथा पाएर ऊ भौतारिएको हुन्छ नि बगर बगर, त्यस्तै मान्छेहरू भौतारिएका हुन्छन्। घिउकुमारीको सेवन गर्दा भने अलिकति सावधानी अप्नाउनु होला। जस्तो पुदिनाको प्रयोगमा पनि अलिकति के ध्यान दिन जरुरी छ भने, पत्थरीसँग धेरै खाँदाखेरि सबभन्दा पहिला सफा सुगरमा पनि ध्यान दिनु पऱ्यो। पुदिना एकदमै राम्रोसँग सफा गर्न जरुरी छ। तर अर्को कुरा, तपाईँले हप्तामा डेली भनेर डेली बाह्रै मास बाह्रै काल भन्दा पनि तपाईँले थोरै थोरै बिचमा ग्याप गरेर खानुहोस्। जसलाई पत्थरीको समस्या छ त्यस्तो व्यक्तिहरूले अलिकति ख्याल गर्नुहोस्। घिउकुमारी खाँदाखेरि पनि तपाईँले ख्याल गर्नुपर्ने कुरा, घिउकुमारी जस्तै देखिने नक्कली घिउकुमारीहरूको बोट आजभोलि नर्सरीमा धेरै पाइन्छ। यो क्रस गरेको चिज होइन, घिउकुमारीलाई चाँडो हुर्काउन बाहिरबाट एउटा बहुत राम्रो बोट देखिनका लागि नर्सरीमा चाहिँ क्रस गरेका बिरुवाहरू धेरै पाइन्छ। बेच्नेले त यही हो अर्ग्यानिक घिउकुमारी, यही हो असली घिउकुमारी भनिदिन्छ, तर खाने मान्छेले चाहिँ सावधानी अप्नाएर चिनेर मात्रै, अध्ययन गरेर मात्रै घिउकुमारी खानुहोला। सक्कली एलोभेरा, सक्कली घिउकुमारी जुसले पनि तपाईँको पेट सफा गर्न ठुलो मद्दत गर्छ। पेटमा वर्षौँदेखि जम्मा भएर बसेको फोहोरलाई बाहिर निकाल्छ एलोभेराले, साथसाथै तपाईँलाई भएको पाइल्सको समस्यालाई पनि समाधान गरिदिन्छ। आयुर्वेदको राजा सरह मानिन्छ एलोभेरालाई पनि, आयुर्वेदको राजा सरह मानिन्छ घिउकुमारीलाई पनि। सक्कली नक्कली छुट्याउने जिम्मा तपाईँको हो। पेटको रोगले मान्छेलाई कमजोर बनाउँदै लैजान्छ, पेटको रोग फाल्ने काम एलोभेराको। पेट सफा हुनु नै शरीरको कमजोरीबाट मुक्त हुनु होइन र,
हाम्रो शरीरको 108 वटा रोगको उपचार दबाई हाम्रोमा हाम्रै भान्सामा छ। 108 भन्दा बढी रोगको उपचार दबाई हाम्रै भान्सामा छ। अहिले त रोगसँग भन्दा पनि डाक्टरसँग बस्न जरुरी छ। डाक्टरले तपाईँलाई अनेकौँ अनेक औषधि लेखिदिन्छ, त्यसको सेवन गरिन्छ, तपाईँको शरीरमा अथवा तपाईँको शरीरसँग उसले अध्ययन गरिएको हुन्छ, या त्यो अस्पताल सञ्चालकले दिएको टार्गेट मिट गर्नका लागि डाक्टरले आँखा चिम्लेर लेखिदिन्छ। अधिकांश डाक्टरहरू यस्ता भए, उनीहरूले नयाँ औषधि खाएर तपाईँमा रिसर्च सुरु गर्छन्। खुवाएर भन्दा खुवाएर बुझ्नु पऱ्यो है, तपाईँलाई औषधि खुवाएर औषधि लेखेर उनीहरूले आफ्नो रिसर्च गरिरहेका हुन्छन्। जुन औषधि डाक्टरले आफ्नो आमा दिदी बहिनी बुवालाई खुवाउन सक्दैनन् त्यो औषधि तपाईँलाई खुवाइरहेका हुन्छन्। त्यो औषधिले तपाईँको शरीरमा पुनः अर्को रोग फैलाउँछ। डाक्टर पढिरहन्छन्, उनीहरूले आफ्नो अध्ययनलाई बढाइरहेका हुन्छन्, तपाईँको शरीरसँग उनीहरूले खेलिरहेका हुन्छन् र सिद्ध्याउँछन्। धेरै घटनाहरू हामीले देखिरहेका हुन्छौँ। त्यसैले सबैभन्दा पहिला खानेकुरामा ध्यान दिनुहोस्। स्वस्थ खानेकुरा खानुहोस्, औषधि खाने पैसाले स्वस्थ खानेकुरा खानुहोस्। बासी सडेगलेका झिङ्गा भन्केका राम्रोसँग नपखाली राम्रोसँग नधोइकन कुनै पनि चिज नखानुहोस्। लोभ गरेर जस्तो पायो त्यस्तै, जे पायो त्यस्तै खाने, अनि लाखौँ पैसा अस्पतालमा लगेर डाक्टरलाई अस्पताल मालिकहरूलाई लुटाउने कामबाट बन्द हुनका लागि आफ्नो खानपानमा ध्यान दिनु पर्यो। जहाँ जे पायो त्यही नखाने, जिब्रोको स्वादमा मात्रै ध्यान नदिएर आफ्नो स्वास्थ्यप्रति पनि ध्यान दिने, के खाँदा राम्रो हुन्छ के खाँदा राम्रो हुँदैन यसतर्फ पनि ध्यान दिने, र शरीर बलियो र ताकतदार बन्दै के कुराले जान्छ भन्ने कुरामा हेक्का राखिराख्न हरेक व्यक्तिले जरुरी छ। जब अब अहिले त झन् जति हामी 30 वर्षभन्दा माथिको उमेरका व्यक्तिहरूले एकदमै ख्याल राख्न जरुरी छ। नुन तेल एकदमै कम खाने होइन, सकेसम्म अर्ग्यानिक चिजहरूमा फोकस गर्ने गरियो भने जीवन अलि लामो हुन्छ। ल त योग ध्यान प्राणायाम र व्यायाम गर्ने बानी बसाल्नुहोस्। राति चाँडै सुत्ने बिहान चाँडै उठ्ने बानी बसाल्नुहोस्। यसले तपाईँको जीवनमा धेरै ठुलो परिवर्तन ल्याउँछ। मेरो प्यारे मित्र, बिदा पाऊँ, सुखी न भवन्तु।